अब चाहिँ हामी डेरिभेटिभ भनेको के हो भनेर हेर्छौँ। यसको नोटेसनहरू मेनली सुरुमा चाहिँ नोटेसन कसरी डिनोट गरिन्छ के हो भनेर हेर्छौँ। अगाडिको भिडियोमा हामीले के गर्यौँ भने हामीले कुनै पनि फङ्सन छ, सपोज वाइज इक्वल्स टु एफएक्स छ, त्यो चाहिँ अब त्यहाँबाट हामीले के गर्यौँ त्यसलाई हामीले लिमिटको क्यालकुलेसनमा युज गर्यौँ। लिमिट्स क्यालकुलेसन अफ द रेसियो अफ करेस्पोन्डिङ इन्क्रिमेन्ट अफ डिपेन्डेन्ट भेरिएबल टु इन्डिपेन्डेन्ट वान एज ल्याटर टेन्स टु जिरो। यो भन्न खोजेको के हो भन्दाखेरि हामीले यहाँ के गर्यौँ त, सपोज हामीले भेलोसिटी क्यालकुलेट गर्दा डेल एस बाई डेल्टी र लिमिट डेल्टी टेन्स टु जिरो गर्यौँ। यहाँ हामीलाई यस भनेको त एफटी हो, जुन चाहिँ अब के भयो त यस भनेको हाम्रो डिपेन्डेन्ट भेरिएबल भयो र टी भनेको हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल भयो। अब यहाँनेरि हामीले डेल एस बाई डेल्टीको जब यो डेल्टी चाहिँ टेन्स टु जिरो हुन्छ त्यति बेला यसको रेसियो क्यालकुलेट गऱ्यौँ। यो मेथडलाई चाहिँ के भन्छ त डिफ्रेन्सिएसन भन्छ, होइन डिफ्रेन्सिएसन भन्छ, ठिक छ। यसलाई यो अपरेसनलाई चाहिँ अब एउटा छुट्टै अपरेसनले चाहिँ यसलाई डिवाई डिएक्स भन्छ। यो एक्स भनेको चाहिँ यहाँ इन्डिपेन्डेन्ट भेरिएबल हो, जे पनि हुनसक्छ तपाईँको केस अनुसार हुन्छ, र जे रिजल्ट आउँछ यहाँबाट रिजल्ट इज कल्ड डेरिभेटिभ। रिजल्ट इज कल्ड डेरिभेटिभ अर डिफ्रेन्सियल कोफिसियन्ट, डिफ्रेन्सियल कोफिसियन्ट अफ अ फङ्सन, होइन। अब डेरिभेटिभको फङ्सन एउटा डिफिनेसन दिउँ, फर्मल डिफिनेसन। लेट फङ्सन एफ बी डिफाइन्ड इन द इन्टरवल ए कमा बी। अब हामीलाई के थाहा छ हाम्रो फङ्सन एउटा कन्टिन्युस कर्भ हो, त्यसैले यो कुनै न कुनै इन्टरवलमा त डिफाइन भएकै हुन्छ। देन द डेरिभेटिभ अफ द फङ्सन एफ एट अ पोइन्ट एक्स अफ द इन्टरवल इज डिफाइन्ड एज लिमिट डेल एक्स टेन्स टु जिरो एफ एक्स प्लस डेल एक्स माइनस एफ एक्स बाई डेल एक्स, यसरी डिफाइन गरिन्छ, होइन। र एगेन इफ ए इज अ फिक्स्ड पोइन्ट, ए इज अ फिक्स्ड पोइन्ट, देन डेरिभेटिभ अफ एफएक्स एट एक्स इज इक्वल्स टु ए इज डिनोटेड बाई एफ ड्यास ए इज डिफाइन्ड बाई लिमिट एक्स टेन्स टु ए एफ एक्स माइनस एफ ए बाई एक्स माइनस ए। कुनै पनि फिक्स्ड पोइन्ट ए छ र यसको डेरिभेटिभ एफएक्स एट एक्स इक्वल्स टु ए इज डिनोटेड बाई एफ ड्यास ए भनेर डिनोट गरिन्छ, र यसको डेरिभेटिभ भनेको चाहिँ लिमिट एक्स टेन्स टु ए एफएक्स माइनस एफ ए बाई एक्स माइनस ए हुन जान्छ। जस्तै अब यसलाई एउटा फर्मली लेखौँ, होइन, सपोज अब स्लोप अफ ट्यान्जेन्ट एट अ पोइन्ट एक्स कमा वाई अफ कर्व, जुन चाहिँ हाम्रो एउटा फङ्सन छ वाई इक्वल्स टु एफएक्स, त्यसले डिफाइन गराएको छ भने यसलाई चाहिँ के लेखिन्छ त अब एफ ड्यास एक्स
और डीवाई बाई डीएक्स और डीएफएक्स बाई डीएक्स भनेर लेखिन्छ। त्यसै गरी अर्को छ भेलोसिटी अफ अ पार्टिकल डिस्क्राइबिङ अ पाथ बाई यस इज इक्वल्स टु एफ टी एट अ टाइम टी इक्वल टु डेरिभेटिभ अफ फङ्सन विथ रेस्पेक्ट टु टाइम टी द्याट इज अब यस ड्यास अर डी एफ टी बाई डिटी भनेर लेखिन्छ होइन। अब यहाँनिर एउटा इक्जाम्पल गरेर हेऱ्यौँ डेरिभेटिभ निकाल्ने। सपोज वाई इज इक्वल्स टु एफएक्स इज इक्वल्स टु एक्स भन्ने हामीसँग फङ्सन छ एउटा, लेट डेल एक्स बी स्मल इन्क्रिमेन्ट इन एक्स एन्ड डेल वाई बी स्मल इन्क्रिमेन्ट इन वाई। देन अब सपोज यहाँ हामीले डेल एक्समा डेल एक्स चेन्ज गऱ्यौँ भने वाईमा डेल वाई चेन्ज हुन्छ होइन त। अब के लेख्नु छ, डेल वाई भनेको एक्स प्लस डेल एक्स माइनस वाई, यो भनेको के हो, वाई इज इक्वल्स टु एक्स, सो एक्स प्लस डेल एक्स माइनस एक्स भनेको डेल एक्स आयो। अब यहाँ हामीले डेल वाई बाई डेल एक्स गऱ्यौँ भने के हुन्छ त, वान आउँछ यहाँनेरि होइन। लिमिट डेल एक्स टेन्स टु जिरो गऱ्यौँ भने डेल वाई बाई डेल एक्स इज इक्वल्स टु वान हुन्छ। अब यो त हाम्रो लिमिटको डिफिनेसन भयो, डेरिभेटिभको डिवाई बाई डिएक्स इज इक्वल्स टु लिमिट डेल एक्स टेन्स टु जिरो डेल वाई बाई डेल एक्स इज इक्वल्स टु वान। अब यसले के भन्छ त भन्दाखेरि, खासमा यसले त एकदम थोरै इन्क्रिमेन्ट हुँदाखेरि स्लोप कति चेन्ज हुन्छ भन्ने कुरा मात्रै दियो, स्लोप त कन्सटेन्टली चेन्ज भइरहेछ भनेपछि यसले एउटा हामीलाई स्ट्रेट लाइन दिने रहेछ भन्ने कुरा बुझिन्छ होइन। ठिक छ, स्लोपको भ्यालु चाहिँ कन्सटेन्टली चेन्ज भइरहेछ, स्ट्रेट लाइनमा मात्रै त हो नि कन्सटेन्टली चेन्ज हुने, अथवा यसलाई पार्टिकलको रूपमा हेर्ने हो भने कुनै एउटा पार्टिकल चाहिँ स्ट्रेट लाइनमा हिँडिरहेछ भने त्यसको भेलोसिटी होइन, यदि कुनै पनि कुराले इफेक्ट गरिरहेको छैन भने त्यसको भेलोसिटी त चेन्ज हुँदैन, किनभने न म्याग्निच्युड चेन्ज भइरहेछ न डिरेक्सन चेन्ज भइरहेछ। सो यसले चाहिँ त्यो कुरा भन्न खोज्यो। अब अर्को इक्जाम्पल हेरौँ, सपोज लेट वाई इज इक्वल्स टु एफएक्स इज इक्वल्स टु एक्स स्क्वायर भनेर भनौँ। अब हामीले एक्समा थोरै चेन्ज ल्यायौँ भने, सपोज यहाँनिर एक्समा डेल एक्स थपिदिउँ भने यता पनि डेल वाई आउँछ, यो भनेको डेल वाई इज इक्वल्स टु एक्स स्क्वायर प्लस टू एक्स डेल एक्स प्लस डेल एक्स स्क्वायर माइनस वाई हुन्छ, यो भनेको एक्स स्क्वायर प्लस टू एक्स डेल एक्स प्लस डेल एक्स स्क्वायर माइनस एक्स स्क्वायर हुन्छ, यो दुइटा काट्यो, सो के आयो त टू एक्स डेल एक्स प्लस डेल एक्स स्क्वायर। अब यो डेल एक्स भनेको आफैमा यो चाहिँ पछि यो केस हेरौँला, अहिले चाहिँ हामी के गरौँ, पछिको प्रब्लमहरूमा यो केस आइहाल्छ। डेल वाई बाई डेल एक्स भनेको टू एक्स प्लस डेल एक्स हुन्छ, लिमिट डेल एक्स टेन्स टु जिरो गऱ्यौँ भने डेल वाई बाई डेल एक्स इज इक्वल्स टु डिवाई बाई डिएक्स इज इक्वल्स टु टू एक्स भनेर हाम्रो भ्यालु आयो। सो एक्स स्क्वायरले त हाम्रो एउटा यसरी प्याराबोला दिन्छ होइन, अब प्याराबोलामा हामीले यसरी ट्यान्जेन्ट बनाउँदै गयौँ, हरेक पोइन्टमा ट्यान्जेन्ट बनाउँदै गयौँ भने यसले के भन त भन्दाखेरि, यो चाहिँ सपोज हाम्रो कोअर्डिनेट एक्स छ भने डिवाई बाई डिएक्स भने चाहिँ टू एक्सले चेन्ज हुन्छ भनेर भन्यो, हरेक पोइन्टहरूमा हरेक स्मल इन्क्रिमेन्टमा टू एक्सले चाहिँ यसको स्लोप चाहिँ चेन्ज भइरहेको हुन्छ है हरेक पोइन्टमा भन्ने कुरा चाहिँ यसले एक्सप्लेन गर्यो। त्यसै गरी वाई इज इक्वल्स टु एफएक्स इज इक्वल्स टु एक्स क्युब छ होइन, लेट डेल एक्स बी स्मल इन्क्रिमेन्ट इन एक्स एन्ड डेल वाई बी स्मल इन्क्रिमेन्ट इन वाई। सो यसलाई कसरी लेख्न सकियो त, वाई प्लस डेल वाई भनेको
x plus del x whole cube, so x cube plus 3 x square del x plus 3 del x square x plus del x को whole cube. अब यो भनेको y भनेको के हुन्छ, x cube plus del y is equals to x cube plus 3 x square del x plus 3 del x को whole square x plus del x को whole cube. So del y by del x, अब यो दुईटा त काट्यो, del y by del x भनेको कति आउँछ त 3x square plus 3 del x into x plus del x को whole square. अब यहाँनिर लिमिट x tends to 0 गर्ने हो भने del y by del x is equals to dy by dx दिन्छ, जहाँ जहाँ del x त्यो 0 भयो, सो यो भनेको 3x square हुन सक्छ. सो कुनै पनि हामीले थर्ड डिग्री क्युबिक इक्वेसन लिम भने त्यसको हरेक पोइन्टमा चाहिँ स्लोप कसरी चेन्ज भइरहेको हुन्छ त, हामीले यदि कुनै इन्क्रिमेन्ट अर्डरमा डिक्रिमेन्ट अर्डरमा गयौँ भने 3x square ले चाहिँ त्यसको स्लोप चेन्ज भए भेराइ भइरहेको हुन्छ है. पहिलो केसमा के हेऱ्यौँ, स्ट्रेट लाइनमा स्लोप कन्स्टेन्टली चेन्ज भइरहेछ होइन. अर्को दोस्रोमा स्ट्रेट लाइनको प्रत्येकमा अब स्ट्रेट लाइन बने जस्तो भयो, एउटा स्ट्रेट लाइनको स्लोप विभिन्न स्ट्रेट लाइनहरू आयो जस्तो, विभिन्न स्ट्रेट लाइनहरूको स्लोप चेन्ज भयो जस्तो, यहाँ चाहिँ यसले के दियो भन्दा प्याराबोलिक तरिकाले हाम्रो के अरे कर्भ चेन्ज भइरहेछ, प्याराबोलिक तरिकाले चाहिँ हाम्रो जो स्लोप चेन्ज भइरहेको हुन्छ भन्ने कुरा दियो. सो यहाँबाट के देखिन्छ त भन्दाखेरि एक्सको डेरिभेटिभ भनेको डिएक्स बाई डिएक्स भनेको के आयो त वान आयो, अथवा यसलाई वान एक्स वान माइनस वान लेख्न सकियो. एक्स स्क्वायरको डेरिभेटिभ कति आयो त 2x आयो, यसलाई के लेख्न सक्छ 2x2 माइनस वान. एक्स क्युबको के भयो त 3x स्क्वायर भयो, यो भनेको 3x 3 माइनस वान. सो एक्सएनको के हुन्छ होला त डेरिभेटिभ भन्दाखेरि यहाँ के छ, जति पावर छ त तल झरेको छ र यहाँ माइनस वान भएको छ, सो यो भनेको एन एक्स एन माइनस वान चाहिँ हाम्रो डेरिभेटिभ हुन्छ. यो फर्मुला चाहिँ एन नेचुरल नम्बरको लागि मात्रै होइन, जुनै पनि नम्बर छ त्यो सबैको लागि होल्ड गर्छ यसले, त्यो कुरा बुझ्नु पर्यो. फाइन्ड द डेरिभेटिभ अफ द फङ्सन युजिङ फर्स्ट प्रिन्सिपल भनेर सोध्छ. फर्स्ट प्रिन्सिपल भनेको चाहिँ हाम्रो जुन तरिकाले हामीले डेरिभेटिभलाई डिफाइन गऱ्यौँ त्यो अनुसार चाहिँ हाम्रो डेरिभेटिभ भेट्नु कसरी, डिवाई बाई डिएक्स लिमिट डेल एक्स टेन्स टु जिरो वाई प्लस अथवा एफ एक्स प्लस डेल एक्स माइनस एफएक्स बाई डेल एक्स, यो गरेर चाहिँ हामीले लिमिट भेटिरहेको हुन्छौँ. सबै डेरिभेटिभहरू यही फर्मुलामा बेस्ड छ, हामीले त यो फर्मुलाबाट अरू फर्मुलाहरू डेराइभ गरेर त्यसको डेरिभेटिभहरू झिक्छौँ, त्यो गर्दाखेरि सजिलो हुन्छ होइन. अब यहाँ हेरौँ, सपोज वाई इज इक्वल्स टु एक्सएन छ, डेल एक्स भनेको स्मल इन्क्रिमेन्ट इन एक्स र डेल वाई भनेको स्मल इन्क्रिमेन्ट इन वाई, सो वाई प्लस डेल वाई भनेको एक्स प्लस डेल एक्स एन, डेल वाई इज इक्वल्स टु एक्स प्लस डेल एक्स पावर एन माइनस एक्सएन, डेल वाई बाई डेल एक्स भनेको एक्स प्लस डेल एक्स एन माइनस एक्सएन बाई डेल एक्स. सो अब डिवाई बाई डिएक्स भनेको के हो, लिमिट डेल एक्स टेन्स टु जिरो डेल वाई बाई डेल एक्स, यो भनेको लिमिट डेल एक्स टेन्स टु जिरो एक्स प्लस डेल एक्स पावर एन माइनस एक्स पावर एन बाई यतापट्टि डेल एक्स भयो. अब मैले यसलाई के लेख्न सक्छु, हेर्मै एक्स प्लस डेल एक्स एन माइनस एक्सएनलाई एक्स प्लस डेल एक्स माइनस एक्स भनेर लेख्न सक्छु होइन. अब यता लिमिट पनि मैले के लेख्न सक्छु, लिमिट एक्स प्लस डेल एक्स टेन्स टु एक्स, एक्स प्लस डेल एक्स एन माइनस एक्सएन बाई एक्स प्लस डेल एक्स माइनस एक्स भयो यहाँ. सो अब हाम्रो लिमिटमा एउटा के थियो हुन्छ, लिमिट एक्स टेन्स टु ए एक्सएन माइनस एएन बाई एक्स माइनस ए भनेको एन एएन माइनस वान हुन्छ, सो यहाँ पनि एक्स भनेको एक्स प्लस डेल एक्स भयो होइन, र ए भनेको त हाम्रो एक्स भयो, सो त्यो थ्योरम लगायौँ भने एन
एक्स एन माइनस वन चाहिँ हाम्रो एन्सर हुन्छ। अर्को एउटा सिम्पल एक्जाम्पल हेरौँ। सपोज हाम्रो वाई इज इक्वल्स टु एफएक्स इज इक्वल्स टु सी छ अरे, अब चेन्ज आएर वाई प्लस डेल वाई भनेको सी हुन्छ, डेल वाई इज इक्वल्स टु सी माइनस वाई भनेको जिरो हुन्छ, डेल वाई बाई डेल एक्स भनेको जिरो हुन्छ, लिमिट एक्स डेल एक्स टेन्स टु जिरो डेल वाई बाई डेल एक्स भनेको डिवाई बाई डिएक्स इज इक्वल्स टु के हुन्छ त, यहाँनिर जिरो आयो। सो कुनै पनि कन्स्ट्यान्ट फङ्सनको डेरिभेटिभ चाहिँ कति हुने रहेछ त, जिरो हुने रहेछ भन्ने कुरा यहाँबाट प्रुभ हुन जान्छ। सो यहाँबाट के देखिन्छ त, हामीले फर्स्ट प्रिन्सिपलहरू युज गरेर डेरिभेटिभहरू निकाल्यौँ। फर्स्ट प्रिन्सिपलको क्वेसनहरू बिस्तारै हामी गर्दै जान्छौँ होइन, पछि पनि हामी फर्स्ट प्रिन्सिपलको धेरै क्वेसनहरू चाहिँ सल्भ गर्दै जान्छौँ। सो हामीले मेन कुरा यहाँ बुझ्नुपर्ने भनेको यो टेक्निक बुझ्नुपर्ने हो, र अर्को कुरा यहाँ के गरियो त, यो डेरिभेटिभको डिफिनेसन के हो भन्ने कुराहरू बुझ्नु पऱ्यो होइन। यति गरिसकेपछि चाहिँ एउटा इन्ट्युटिभ आइडिया डेभलप गर्नु पऱ्यो, र इन्ट्युटिभ आइडिया डेभलप गरिसकेपछि अब कसरी प्रब्लम सल्भिङ स्किल्सहरू त प्रब्लम गर्दै गएपछि हरेक प्रब्लममा एप्लाई गर्दै गएपछि हामीले जस बुझ्दै जान्छौँ।